Iskri. My toys supply. Hello, welcome to my SB vlog. Subir. Ani Subir Zamru SB J Subir Okase, you know, why by SB vlog? अनि सबलाई माया छ फेरि ब्याक टु भ्लग होइन फेरि म आइपुगेँ सबलाई माया र नयाँ नौलो के भइरहेको छ मेरोबाट मेरो दिनमा मेरो खबर अनि ऊ सुबीर हेलो भन्नु न अनि हिजो अस्ति जुन दिन हामी पोखरामा थियो अनि बुढीले फोन गर्नुभएको थियो अनि छोरा कस्तो भनिदिउँ सबै ठिक छ अगाडि जाने बेला सबै ठिक छ सब अल गुड रे होइन अनि प्रोग्राम सक्यो होइन अनि मैले छोरालाई के भइरहेको छ फोन गरेर फेर भन राम्रोसँग भन्दाखेरि अनि छोरालाई चाहिँ अनि अलिकति बिरामी भइरहेको छ अनि तपाईँले भन न रामसँग चाहिँ भनेन ल माहेले भनेको उसले भनेको ल हो तपाईँले भनेको प्रोग्राम सिधेपछि भन्यो उसले प्रोग्राम सकेर भन्यो अनि त्यहाँबाट ल मलाई चाहिँ अनि कहिले चाहिँ पौध आउँ र बच्चा भेट्न जाउँ भइरहेको थियो अनि यहाँ फाइनली बच्चा नि भेट्यो बच्चालाई बिहान मेडिकल अनि अहिले चाहिँ समय चाहिँ फेरि 11:30 भइरहेछ है 11:30 त भइदिएन होइन बुढी 11:30 भइरहेछ अनि बच्चालाई लगेर अनि बच्चाको हेल्थहरू सबै फाइन छ अहिले केही फरक पर्नु पर्दैन हातिनु पर्दैन भनेर हामीलाई खबर आएपछि चाहिँ अनि हामी चाहिँ खुसी भएर अनि आज चाहिँ त्यही भएर मैले मटन सिटी हान्दैछु अनि बुढीलाई खानु मिल्दैन अरे बुढी नखाने रे अब भने मात्र हो मुख परेपछि त होइन आहा जर आएको छ क्या बेबीलाई खानु सिटी जानु छ भन्दोरहेछ फेरि डक्टरले चाहिँ हुन्छ के हुँदैन झन् यस्तो विक भएको बेला त खानुपर्छ खानु पर्यो नि होइन अलिक झ्याम झ्याम तागत आउँछ त होइन मेरो छोरा हो नि त मुटु हो नि त मुटु ल अहिले हामी भेट्नेछौँ अहिलेको चाहिँ बाबाई आज चाहिँ मेरो लाइफस्टाइल डेली स्टाइल कहाँ लाइफ स्टाइल नै डेली स्टाइल चाहिँ म देखाउँछु है त बाबाई ओला बेबी ओला बेबी भन्यो नि सुबीर सिङ्गाने हो सिङ्गाने हो मुटु हो मेरो मुटु ल अहिले लाइदे बाबाई ओला बेबी हेलो गाइज म चाहिँ पानी लिन आएको अनि बुढी चाहिँ बच्चालाई खाना खुवाउँदैछ अनि यहाँ मैले तरकारी चाहिँ बनाइसकेको छ मतलब पाएको सिटी जाँदैछ अनि यहाँ पानी लिन जानु ठाउँ चाहिँ यस्तो छ कि उता त्यो दिदी थापिरहेको ठाउँ हो पानी चाहिँ यहाँ चाहिँ मिठो तर टेस्ट मतलब मिठो होइन चिसो के तर नो टेस्ट टेस्टै छैन पानीमा तर मान्छेहरू यहीँ खान्छ अनि खानु त मन छ मलाई बाटो हेर न यहाँ बा तर यो पानी चाहिँ अलिक खल्लो छ कि तर त्यो चिसो छ अहिले हेरौँ त्यति चाहिँ लुगा धोइरहेको छ तर यहाँतिरको चाहिँ मान्छेले पानी चाहिँ यहाँ खान्छ अनि यहाँ माथि एउटा स्ट्रिटमै रोडमै छ क्या त्यहाँ झन् त्यहाँ चाहिँ मिठो पानी सुन्दर जलको प्योर सुन्दर जलको अनि हामी पानी थाप्नेछौँ है त लुगा धोइरहेको छ के भन्ने हो करण हो डरै लाग्यो कुवाको पानीमा जुनलाई हेरेछु मेरो दाखा अझै बोक्दछ धन्यवाद दिदी अनि अब यसरी नि यसरी यसको चाहिँ अहिले भर्खर त भरेको हो नि त तर यसमा केही देख्दैन कि अहिले छिनपछि त नि त्यो हुन्छ नि त्यो फ्रिजबाट निकाल्दाखेरि कस्तो हुन्छ झन्डै दुध पोखेको माया त बुढीले मार्थ्यो मलाई फेरि यस्तै हो अब अलिकति मासतिर डाँडातिर जस्तो हुन्छ सुन्दर जल हो नि त यो त अब चाहिँ जाउँ अब चाहिँ यो पानी लग्यो भने बुढी मख पर्छ किनकि उसलाई चिसो खानु मन छ अरे चिसो खाँदाखेरि यो पानी चाहिँ फेरि सलिड हुँदैन सलिड बुलेट हुन्छ क्या अनि ल गाइज अहिले भात खाँदा भेटौँ भोक लागिसक्यो मलाई त यार ल ल फाइनली गाइज पानी लिएको पानी रेडी भइसक्यो कुकरमा सिटी लगाएको दामी भएको छ है मैले चाहिँ खाना सुरु गरिसक्यो बुढीले खानु सुरु गरेको दिँदा यसरी खिचिदिँदा मेरो नि खान्छ दाल उसले खसीको मासु खाएर बच्चालाई अलिक ज्वरो ज्वरो आउनु आउनु आँटेको छ कि अनि त्यही भएर अलि खाँदा खानु हुँदैन भनेको नि त उसले त खाँदैछ धेरै नखानु तर बुढी ल है गाइज अब हामी चाहिँ भोजन गर्नु लाग्यो अहिलेको लागि चाहिँ यति नै अहिले हामी भेट्ने छौँ मैले खिचेको थिएँ मासु बुढी बाई बाई औला बेबी माया छ हौ सबलाई त्यस्तो नदेखाउनु अहिले हामी स्ट्याचु म्यान छ हामीसँग
सॉल बॉल दी रहा था ये जरूर सेल्फी आंधी ओला बेबी अरे अलग डोनेशन दिन बोरो लाइक गाइस आज सात पर इस आगे हो चौं मिनट रफ्तार रिपोर्ट बड़ा कॉर्ड होने से तो राय मिला बैल हो गुड नाइट भाई जी आई मिस समझो इले 13 प्लेस प्लेस 13 अने लॉन्ग बुरी आला है ना आज सॉल बॉल दी रहा था अब ते हो सब ले मैं तो आज के कॉस्टो भाई ब्लॉग गाने तो गाड़ी रेंट करा है वड़ा चैनल मो आज काम में बिजी भाई रहा इस सार गाने जी पाए ना अरे वेडने सो आने वाले तो मैं सही सब लाइ बेबी इस करी आज से हम समझे Finally, Dong party ra bauje se ghumna aayo chu unal tha chaina ma yaha chha bhanera hami surprise ma hai ta aude chha re bhanne sunya thyo etai bada auncha hai etai bada kaha bich bich ma aage timi jhar jhar garna eta auna timi hai tere ga ra da Dong party mal khoji raha chu yahi tira sar lai uthe aau bauje bauje dekhyo Dong party देखी सी को दोंग पढ़ ले मतलब देख क्यों डेंटर डेंट कोई तो लो पढ़े कोई तो कहाँ कोई पढ़े आए भगे बाबू ने आए भगे फिल्म स्टार्ट बोल रहा था हमरे यार डेंटर डेंट नमस्ते बाजू नमस्ते पढ़े चेस कौन ही बिर्थ था टैक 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 फिर पढ़ा ला पढ़ लाने टैक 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 किस कर अहिले हामी यसो घुमफिर गर्नेछ अहिले भेटौँ ल गाइज फाइनली हामीले खाजा खाएर सक्यौँ हाम्रो दोङबाडी म चाहिँ निस्किन्छु मेरो काम छ बाडे अहिले चाहिँ भाउजू निस्किन्छु भाउजू दर्शन ल है हाम्रो दाजुभाइहरूलाई सबलाई भाइ त कोही छैन होला सबै दाजुहरू जस्तो लाग्यो यसो हेर्दाखेरि ल है त बाई फाइनली गाइज खासाजा खाएँ होइन अनि अब चाहिँ निक्लिँदै हो अनि अब समय छैन मलाई पनि किनकि कामसँग सुत्न पाएको छैन होइन त्यही भएर अनि अब चाहिँ छिटो टाइममै रेस्ट गर्नु जानु लागेको र गाई सबलाई माया छ होइन अनि टेक केयर ख्याल राख्नु होला अब विन्टर पनि सुरु भयो गाई अब लाङखुट्टे हराउँछ फुल लुगा अनि सबैलाई ह्याप्पी दसैँ माया छ अनि त्यही हो भन्न चाहन्छु अब त्यही हो भन्न सक्ने नि अरू त के भन्न सक्छ र के गर्न सक्छ र होइन अब त्यही हो हजुरहरूलाई हालिदिँदा हुन्छ अलिअलि एक दुईवटा यस्तो भिडियोहरू ल ल अनि थ्याङ्क यू सो मच वाचिङ माई ब्लग सबलाई माया छ अनि म चाहिँ निस्किँदै हो खासै अनि त्यही हो हजुरहरूले हेर्नु त बिस्तारै त 30,000 पुगिसक्यो लगभग होइन सब्सक्राइबर पनि ओ माई गाड नर जो के यो चाहिँ हुन्छ नि बुम भएन यो भन्दा पारा ल अनि अहिले चाहिँ थ्याङ्क यू सो मच बाबा आई सबलाई गुड नाइट लभ यु अल खाना चाहिँ राम्रोसँग खानु होला है सबले टन्न बाबा है त होला बेबी यस्करी माया छ है सबलाई।